नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेस र एमालेको महाधिवेशनमा पदका लागि महाभिडन्त। महासचिवमा त्रिपक्षीय प्रतिस्पर्धा। रामचन्द्र पौडेल समूह विभाजित। साझा उम्मेद्वारका लागि प्रयास जारी। माओवादी केन्द्र आजदेखि अधिवेशनमा। पहिलो दिन ओडाको नेतृत्व चयन। राष्ट्रिय सम्मेलन अघि सबै तहमा नेतृत्व आउने केन्द्रमा भने प्रचण्डको निर्विकल्प। नेपालमा अझै पनि सडक बालबालिकाको अवस्थामा सुधार आउन सकेन। काठमाडौँकै सडकमा मागेर खानेको संख्या बढ्दै। संवैधानिक अधिकार पनि कार्यान्वयन भएन। बेवारिसे कुकुरका कारण रेबिज रोग नियन्त्रण चुनौतीपूर्ण बन्दै। काठमाडौँका सार्वजनिक स्थानमा मात्रै 25,000 कुकुर। व्यवस्थापनमा सरकारी निकायको बेवास्ता। धराशायी बनेका पुराना उद्योग तथा संस्थानहरूको व्यवस्थापन सुधार गर्ने सरकारको तयारी। उत्पादकत्व वृद्धि गर्नेतर्फ ध्यान दिन विज्ञहरूको सुझाव। बेमौसमी वर्षापछि आएको बाढीमा परि भारतको आन्ध्र प्रदेशमा कम्तीमा 15 जनाको मृत्यु। संयोग बेपत्ता खोजी तथा उद्धार कार्य जारी। र ए डिभिजन लिगमा हिमालयन शेर्पा र सङ्कटा बीच 1-1 गोलको बराबरी। च्यासललाई 3 स्टारले 3-0 हरायो। अब समाचार विस्तारमा। आजको समाचार सुरु गरौँ महाधिवेशन विशेष सामग्रीबाट। नेकपा एमालेको महाधिवेशन नजिकिँदै जाँदा अध्यक्ष पछिको शक्तिशाली पद मानिने महासचिवमा त्रिकोणात्मक टक्कर पर्ने निश्चित भएको छ। अध्यक्षमा केपी शर्मा ओली सर्वसम्मत भए पनि वरिष्ठ उपाध्यक्ष महासचिव उपमहासचिव र सचिव पदमा प्रतिस्पर्धीको भिडन्त रोचक बन्दै गएको छ। एक रिपोर्ट। नेकपा एमालेको चितवनमा हुने 10औं राष्ट्रिय महाधिवेशनमा ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्षमा उठ्ने तयारी गरेका छन्। अध्यक्ष ओलीको साथ पनि पोखरेललाई हुन सक्ने देखिएको छ। तर यसबीचमा माधव कुमार नेपालको साथ छाडेर एमालेमै बसेका नेता डाक्टर भीम रावल पनि वरिष्ठ उपाध्यक्षमा भिड्ने भएपछि अध्यक्ष केपी शर्मा ओलीले रावलसँग सहमतिका लागि वार्ता र संवाद निकै तीव्र पारेका छन्। अध्यक्ष ओली रावललाई सहमतिमा ल्याएर पोखरेललाई वरिष्ठ उपाध्यक्ष बनाउने दाउमा लागेका छन्। 10 बुँदेका पक्षधर भन्ने नै भएन। 10 बुँदे कार्यान्वयन आधारभूत रूपमा भइसकेका छ। त्यसमा 10 बुँदेका पक्षधर त्यसका विपक्षी ढङ्गले पनि बुझ्नु हुँदैन। सबै साथीहरू समेटिनुहुन्छ। कसरी समेटिनुहुन्छ? प्रतिनिधि बनेर आउनुहुन्छ, समेटिनुहुन्छ। महासचिवमा विष्णु पौडेल, शङ्कर पोखरेल र सुरेन्द्र पाण्डेबीच प्रतिस्पर्धा हुने भएको छ। लुम्बिनी प्रदेशका 2 हस्ती विष्णु पौडेल र शङ्कर पोखरेल एउटै पार्टीमा भए पनि यसअघि समेत दुवैको प्रतिस्पर्धा नै थियो। लुम्बिनी प्रदेशको स्थायी राजधानी प्रदेश सभाबाट तोक्ने विषयमा पनि पौडेल र पोखरेल बीच सहमति हुन नसक्दा पोखरेलले दाङको भालुवाङ बनाएर आफ्नो शक्ति देखाए। विष्णु पौडेल त्यही समयदेखि अहिलेसम्म पोखरेलसँग सन्तुष्ट छैनन्। तर एउटै पार्टीभित्रका दुवै हस्ती मानिन्छन्। नेकपा रहँदा दुवै अध्यक्ष ओली र पुष्पकमल दाहालको विश्वास पात्र बनेका पौडेल एमालेमा पनि शक्तिशाली पदमा फर्किने तयारीमा छन्। प्रदेशमा झरेपछि एमालेमा आफ्नो शक्ति केही गुमेको ठानेका पोखरेल पनि महासचिव पदमा पुगेर ओलीको उत्तराधिकारी हुने दाउमा छन्। अध्यक्ष पछिको कार्यकारी पदमा मुख्यतः पौडेल, पोखरेल र पाण्डे नै प्रतिस्पर्धी बन्ने निश्चित जस्तै छ। अब अध्यक्षसित मेरो व्यक्तिगत पनि कुराकानी भइरहेछ, अरू साथीहरूको बिचमा पनि कुरा भइरहेछ, सबैसित कुराकानी भइरहेछ। भेटघाटको क्रममा ईश्वर पोखरेलसित, विष्णु पौडेलसित, अरू साथीहरूसित पार्टी कार्यालयमा भेट हुन्छ, कुराकानी त भइरहेछ। कुराकानी के भइरहेछ भन्दाखेरि चाहिँ हामी एउटा विशेष अवस्थामा छौँ, अप्ठ्यारो अवस्थामा छौँ नेकपा एमाले। र नेकपा एमालेलाई गुटगत रूपमा सञ्चालन गर्ने होइन, गुटको आधारमा सञ्चालन गर्ने होइन,
एकताबद्ध रूपमा गुट रहित रूपले सञ्चालन गर्नुपर्छ र नेकपा एमालेमा हरेक नेता र कार्यकर्ताहरूलाई व्यक्तिगत स्वतन्त्रता हुन्छ पार्टीभित्र, तर गुट बनाउने स्वतन्त्रता हुँदैन। पौडेल अध्यक्ष ओलीसँग निकट रहेर साङ्गठनिक र दस्तावेजका काममा महासचिवकै जस्तो जिम्मेवारी निभाइरहेका छन्। लुम्बिनी प्रदेशको मुख्यमन्त्री घुमेपछि पोखरेल एमालेका हरेक कार्यक्रममा ओलीसँगै देखिरहेका छन्। तर पाण्डे भने माधव कुमार नेपालको साथ छाडेर एमालेमा बसेकाले उनी अरू दुई नेताभन्दा पार्टी पङ्क्तिमा कमजोर मानिएका छन्। पार्टी सङ्गठनमा पोखरेल र पाण्डेको भन्दा पौडेलको पकड बलियो मानिन्छ। पाण्डे 9औं महाधिवेशनमा ईश्वर पोखरेलसँग 6 मतले पराजित भएका थिए। मङ्सिर 10 गतेबाट 12 गतेसम्म चितवनमा हुने 10औं राष्ट्रिय महाधिवेशनले आगामी 5 वर्षका लागि एमालेको अध्यक्ष सहितका 15 पदाधिकारी चयन गर्नेछ। त्यस्तै करिब 225 जनाको केन्द्रीय समिति पनि यो महाधिवेशनबाट चुनिनेछन्। एमाले महाधिवेशनबाट अध्यक्ष र महासचिव 1-1 जना चयन हुनेछन्। त्यस्तै वरिष्ठ सहित 5 जना उपाध्यक्ष, 2 उपमहासचिव र 7 जना सचिव चुनिनेछन्। प्राइम टेलिभिजनका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट। नेपाली कङ्ग्रेसको महाधिवेशन नजिकिएसँगै नेतृत्वको हानाथाप रोचक बन्दै गएको छ। विगतमा स्थापित भएका गुटगत समूह अहिले भत्किएका छन्। रामचन्द्र पौडेल समूहमा एक नेताले अर्को नेतालाई सभापतिको उम्मेद्वारमा स्वीकार गर्न सकेका छैनन्, जसले गर्दा नेताहरू असुरक्षित बनेका छन्। एक रिपोर्ट। अघिल्लो महाधिवेशनमा सभापतिमा पराजित रामचन्द्र पौडेल एकपटक नेपाली कङ्ग्रेसको नेतृत्व गर्न चाहन्छन्। उनलाई अघिल्लो महाधिवेशनमा बलियो साथ मिलेको थियो, तर अहिले पौडेल समूह भत्किएको छ। यो समूहबाट त पौडेल, शशाङ्क कोइराला, प्रकाशमान सिम्म र शेखर कोइराला पनि सभापतिको उम्मेद्वार बन्ने अभियानमा छन्। सुजाता कोइरालाले पनि सभापतिको उम्मेद्वार बन्ने भनिरहेकी छिन्। कोइराला परिवारबाट एकजना मात्रै अघि सर्ने प्रयास भए पनि सार्थकता पाउन सकेको छैन। पौडेल समूहका नेता प्रकाशमान सिंह र शशाङ्क कोइराला बीच त आरोप प्रत्यारोप नै चलिसकेको छ। तर शनिबार शशाङ्क सिम्मकै घरमा पुगेर भेटेर तिक्तता मेटाउने प्रयास गरेका छन्। स्वयं पौडेल र सिम्म बीच पनि सम्बन्ध बिग्रिएको चर्चा भइरहेको छ। यद्यपि दुई नेताले बिहिबार भेटघाट गरेर संवादहीनता तोड्दै एक ठाउँ रहेको सन्देश दिने प्रयास गरे, तर सभापतिको उम्मेदवारीबारे भने ठोस निष्कर्ष निकाल्न सकेनन्। प्रमुख दावेदार मानिएका पौडेलले भने सिद्धान्त र व्यवहारमा आफू जतिको योग्य अरू नभएको दावी गर्दै आएका छन्। सभापति बन्न पाए 3 तहको चुनावमा कङ्ग्रेसलाई पहिलो पार्टी बनाएर बिदा लिने प्रस्ताव समेत पौडेलले गरेका छन्। बीपीको सिद्धान्तलाई पनि कङ्ग्रेसमा अहिले स्थापित गराउनु आवश्यक रहेको पौडेल बताउँछन्। एउटा उद्देश्य राखेर मैले राजनीतिमा आएको छु। जहिले पनि मैले भन्छु, मैले आजै पनि म भन्छु, आज समाजवाद बीपीले भन्नुभयो। हामी केवल शब्द मात्रै घोकेर हुँदैन। समाजवादको के हो त अर्थ? हाम्रो पार्टीको कुन साथीले दियो त्यो समाजवादको मिनिङ? मैले दिएको छु नि त। मैले भनेको छु समाजवाद भनेको, बीपीले भनेको प्रजातान्त्रिक समाजवाद भनेको निमुखालाई न्याय विपन्नलाई आयो हो। निमुखा जनताले न्याय पाएका छैनन्। पौडेल समूहबाट शेखर कोइरालालाई साझा उम्मेद्वार बनाउने विषयमा सहमति हुन सक्ने कतिपयको अनुमान छ। तर शनिबार मात्रै सिम्मले कङ्ग्रेसका संस्थापक नेताहरूको सपना आफूले पूरा गर्न सक्ने दावी गरे। यसको अर्थ सिम्म सभापतिको उम्मेद्वारबाट पछि नहट्ने बुझ्न सकिन्छ। गणेश मानजीको, बीपी कोइरालाको, नेताजीहरूको चाहिँ जुन एउटा चाहिँ सपना थियो त्यो चाहिँ पूरा गर्न सक्छौ भन्ने मलाई चाहिँ विश्वास छ। 13औं महाधिवेशनमा बलियो साथ पाएर पनि पराजित भएका पौडेललाई अहिले सजिलो छैन। विगतमा पौडेललाई साथ दिएका कतिपय नेताहरू अहिले एक्लै उम्मेदवारी घोषणा गर्न थालेका छन्। 13औं महाधिवेशनमा पौडेल समूहमा रहेका महेश आचार्य अहिले उपसभापतिको दावेदारका रूपमा प्रस्तुत भएका छन्, तर उनले यसपटक गुट परिवर्तन गर्ने संकेत गरेका छन्। नेताका निम्ति मैले समर्पण गरेको चाहिँ छैन। मेरा चाहिँ आफ्ना मौलिक चाहिँ सोचाइहरू चाहिँ छन्, मेरा चिन्तनहरू चाहिँ छन्, मेरो कार्यशैली चाहिँ छ, मेरो प्रस्तुतिको चाहिँ शैली चाहिँ छ। धेरै भयो पार्टीलाई गुटगत राजनीतिको आँखा र व्यवहारले चाहिँ पार्टीलाई क्षति पुर्याएको चाहिँ छ। पौडेल समूहमा फुटाउनुलाई कतिपयले सभापति देउबाको भूमिका रहेको आशंका गर्ने गरेका छन्। अघिल्लो महाधिवेशनमा सबै एकजुट भएका नेताहरू अहिले किन तितरबितर भए त भन्ने प्रश्न उब्जिएको छ। तर देउबा पक्षले भने पौडेल समूहमा आफूहरूले कुनै भूमिका नखेलेको दावी गरेको छ। उहाँहरूको बीचमै अब आपसमा त्यसमा समस्या होला।
सभापतिको कुनै भूमिका छैन यसमा चाहिँ। पौडेल समूहमा सभापति पछिको महत्वपूर्ण पदहरू उपसभापति र महामन्त्रीमा पनि ठूलै लडाईँ हुने देखिन्छ। 2 उपसभापति र 2 महामन्त्री पदमा कसलाई अघि सार्ने भन्ने टुङ्गो लागेको छैन। तर पौडेल समूहका भनिएका नेताहरू रामशरण महत, अर्जुन नरसिंह केसी, मिनेन्द्र रिजाल, दिलेन्द्र बडु, गुरुराज घिमिरे, चन्द्र भण्डारी लगायत नेताहरू पदाधिकारीमा आकांक्षी हुन्। सभापतिमै 4 जना अघि सरेपछि यी नेताहरू कसको पछि लाग्छन् अहिले नै भन्न सकिने अवस्था छैन। अघिल्लो पटक कृष्ण सिटौलाको समूहबाट उम्मेद्वार बनेर महामन्त्रीमा पराजित गगन थापा यसपटक पौडेल समूहसँग नजिकिएको चर्चा छ। तर थापाले कुन समूह रोज्छन् अहिले नै भन्न सकिने अवस्था छैन। अहिलेसम्मको अवस्था हेर्दा पौडेल समूहभित्रको गुट उपगुटले कुनै पनि उम्मेद्वार सुरक्षित नहुने अनुमान गरिएको छ। माओवादी केन्द्रले आगामी पुस महिनामा राष्ट्रिय सम्मेलन गर्ने कार्यतालिका अनुसार शनिबार देशभर ओडा सम्मेलन गरेको छ। माओवादी केन्द्रले सदस्यता नवीकरणको सम्पूर्ण काम सकेर स्थानीय तहको अधिवेशनको काम सुरु गरेको हो। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रले ओडा सम्मेलनमा सकेसम्म सर्वसम्मत नेतृत्व चयन गर्न र सम्भव नभई निर्वाचनको प्रक्रिया अपनाउन तल्ला निकायलाई निर्देशन दिएको हो। ओडा सम्मेलनका क्रममा जारी गरिएको विज्ञप्तिमा पार्टीको ओडा सम्मेलनमा कुनै पनि विभाजित मनोविज्ञान एवं मानसिकता नराखी एकताबद्ध भएर सर्वहारा वर्गप्रति निष्ठावान, जनताप्रति उत्तरदायी र समाजवादी क्रान्तिको यात्रामा लाग्न सक्ने नयाँ एवं रूपान्तरित पार्टी निर्माणमा लाग्न आम जनसमुदायमा अपिल गरेको छ। प्यानल र गुट बनाएर निर्वाचनमा भाग लिन नपाइने नेता तथा कार्यकर्तालाई माओवादी केन्द्रले प्रश्न पारेको छ। सहमतिमै प्रयत्न गर, किनभने यति बेला पार्टी निर्माणका निम्ति सहमतीय प्रणालीलाई विकास गरेर लिएर जानुपर्छ। अहिले अन्तर्विरोध र प्यानलहरू अन्तर्विरोध त हुन सक्लान्, प्यानल गरेर गर्नु त्यति बेला उपयुक्त होइन र सङ्गठनात्मक प्रणाली पनि होइन र त्यस्तो हुन सकेन काहीँ हैन आकांक्षीहरू बढी भए भने त्यस्तो स्थितिमा निर्वाचनलाई पनि निषेध गरिएको छैन। त्यसैले हामीले निर्वाचन आयोग पनि बनाएको छ। सम्मेलनका लागि देशभरका 6743 ओडामा पार्टीले गठन गरेको निर्वाचन आयोगले निर्वाचन समिति समेत गठन गरेको छ। यस्ता समिति 753 गाउँपालिका र 7वटै प्रदेशमा गठन भएको माओवादी केन्द्रको निर्वाचन आयोगका प्रमुख विष्णु पुकार श्रेष्ठले जानकारी दिए। केन्द्रले आउँदो मङ्सिर 11 गते 753 वटै स्थानीय तहमा र मङ्सिर 25 गते 7 प्रदेशमा सम्मेलनको काम सक्ने कार्यतालिका बनाएको छ। वडा, गाउँ, नगर र प्रदेश सम्मेलनले पार्टीको सङ्गठन बलियो हुने कार्यकर्ताले अपेक्षा गरेका छन्। सम्मेलनबाट चाहिँ हामीले यो पार्टीलाई एउटा मजबुत बनाउने र यो पार्टी जति बलियो हुन्छ त्यति प्रतिगमनका विरुद्ध जति पनि भोलि समस्या आइलाग्छन् त्यसको लागि लड्ने एउटा शक्ति प्रदान गर्ने र हाम्रो यो पार्टीले चाहिँ एउटा पुनर्जागरणको अभियान पनि चलाउँछ र जनताको बीचमा जाने हाम्रो अभियान पनि छ। त्यसको लागि यो सम्मेलन महत्त्वपूर्ण छ। यहाँ हाम्रो टोलमा रहेका यो ओडामा रहेका सदस्यहरूलाई सङ्गठित गराउने, एकबद्धता गराउने, होइन कमिटीहरू गठन गर्ने, अझ उत्साहपूर्वकले माथि लैजाने पार्टीलाई, त्यही अपेक्षाका साथ हामी आजको यो सम्मेलनमा उपस्थिति भएका छौँ। माओवादी केन्द्रको अन्तरिम विधान 2078ले पार्टीका विभिन्न तह र जनवर्गीय सङ्गठनका केन्द्रीय निकायको निर्वाचनका लागि केन्द्रीय निर्वाचन आयोगको व्यवस्था गरेको छ। माओवादी केन्द्रले पार्टी सदस्यता नवीकरणको काम सबै टुङ्ग्याएको छ। केन्द्रका देशभरि करिब 8 लाख सदस्य पुगेको र अझै बढ्न सक्ने बताइएको छ। केन्द्रले आउँदो पुस 11, 12 र 13 गते काठमाडौँमा राष्ट्रिय सम्मेलनको आयोजना गर्ने निश्चित गरेको छ। केन्द्रले गठन गरेको केन्द्रीय निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि प्रदेशमा 7 सदस्यीय, स्थानीय गाउँ तथा नगरमा 5 सदस्यीय र वडा तहमा 3 सदस्यीय निर्वाचन समिति गठन गरेको छ। माओवादी केन्द्रमा वडा, गाउँ र नगर हुँदै प्रदेशसम्मको नेतृत्व परिवर्तन भए पनि केन्द्रीय नेतृत्व परिवर्तन हुने कुनै सम्भावना छैन। प्राइम टाइम टेलिभिजनका लागि क्यामेरामा अमृत भट्टका साथ हरिशरण तिमल सिन्हाको रिपोर्ट। नेपाल परिवार दलको तेस्रो राष्ट्रिय महाधिवेशन आजबाट सुरु भएको छ। काठमाडौँमा जारी राष्ट्रिय सम्मेलनको पहिलो दिन विभिन्न राजनीतिक दलका नेता र छिमेकी मुलुकका प्रतिनिधिहरूले शुभकामना दिएका छन्। दलका अध्यक्ष एकनाथ ढकालले मुलुक गम्भीर राजनीतिक मोडमा भएकाले
यस्तो बेला परिवार दलको जिम्मेवारी झनै बढेको प्रतिक्रिया दिए। उनले मुलुक र जनता केन्द्रित नीतिभन्दा आफ्नो पार्टी बाहिर नजाने स्पष्ट पारे। सबै खाले विभेदको अन्त्य गरौँ, सुसंस्कृत, समृद्ध र समावेशी नेपालको सिर्जना गरौँ भन्ने मूल नाराका साथ यो महाधिवेशन हामीको चाहिँ उद्घाटन सत्रमा छौँ। लेट अस end all forms of discrimination and let us build culture, prosperous and inclusive Nepal. कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी ओलीले अहिले नेपालको राजनीति असहज परिस्थितिमा पुगेको बताए। यो परिस्थितिबाट बाहिर ल्याउन लोकतन्त्र बलियो बनाउनु पर्ने ओलीको भनाइ छ। असहज परिस्थितिप्रति हामी चित्त दुखाएर गुनासो गरेर मात्रै बस्न सक्दैनौँ। यस असहज स्थितिलाई बिल्कुल सहज र सामान्य स्थितिमा फर्काउने, लोकतन्त्र र लोकतान्त्रिक अभ्यासलाई सामान्य प्रक्रियाबाट अगाडि बढाउने अवस्थामा पुर्याउने त्यस काममा हामी जुट्नु पर्छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिमा इमान्दार हुनुपर्ने बताए। कसैलाई परवाह नगर्नुहोस्, लक्ष्य ठिक छ भने, उद्देश्य पवित्र छ भने, भावना राम्रो छ भने तपाईँ निरन्तर रूपमा सही बाटोमा अगाडि बढिरहनुहोस्। सही कुराको अन्तमा जित हुन्छ। प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाले महाधिवेशनको सफलताको कामना गर्दै देश र जनताको पक्षमा काम गर्ने कुनै पनि राजनीतिक दललाई आफ्नो साथ रहने स्पष्ट पारे। राजनीतिक पार्टी खुल्नुपर्छ लोकतन्त्रमा, तर लोकतन्त्रमा राजनीतिक पार्टीको दायित्व र जिम्मेवारी के हो अथवा राजनीतिक पार्टीले जनताको मन जित्नको लागि के काम गर्नुपर्छ भन्ने बारेमा आज नेपाल परिवार दलले एउटा सोच र चिन्तन अगाडि ल्याएको छ। त्यो सोच र चिन्तन कार्यान्वयनको लागि तपाईलाई मेरो शुभकामना छ। एकनाथ ढकालजी। कार्यक्रममा विभिन्न राजनीतिक दल र छिमेकी मुलुकका विभिन्न दलका प्रतिनिधिहरूको शुभकामना सन्देश पाठ गरिएको थियो। यी थिए महाधिवेशन महाउत्सवका प्रसङ्गहरू। समाचारको सिलसिला भने जारी छ। हामी विश्रामपछि आउनेछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शनिबार अन्तर्राष्ट्रिय बाल दिवस विश्वभर नै विभिन्न कार्यक्रम गरी मनाइएको छ। बालबालिकाको उत्थान, कल्याण र जीवनशैलीमा सुधारका लागि मनाइने भने पनि नेपालमा भने अझै पनि सडक बालबालिकाको अवस्थामा सुधार आउन सकेको छैन। काठमाडौँ उपत्यकाका अधिकांश सडकमा अझै पनि सडक बालबालिकाको संख्या बढ्दो क्रममा रहेको छ। सडक बालबालिकाको अवस्था हेर्दा सरकारले बनाएको नीति नियमलाई गिज्याइरहेको महसुस हुन्छ। एक रिपोर्ट। शनिबार अन्तर्राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सन् 1954मा स्थापना भई हरेक वर्ष 20 नोभेम्बरमा अन्तर्राष्ट्रिय बाल दिवस मनाउने गरिन्छ। विश्वभरका बालबालिकाको उत्थान, कल्याण र जीवनशैलीमा सुधारका लागि यो दिवस मनाउने गरेको भए पनि नेपालमा भने अझै बालबालिकाको अवस्थामा केही सुधार आएको छैन। विश्वभरिका अन्य देश जस्तै नेपालले पनि अन्तर्राष्ट्रिय बाल दिवस मनाए पनि सडक बालबालिकाको अवस्थामा सुधार ल्याउन सकेको छैन। संघीय राजधानी मानिने काठमाडौँको गौशाला, कोटेश्वर, चाबहिल, नयाँ बस पार्क, रत्न पार्क, बानेश्वर लगायतका स्थानमा सडक बालबालिका भीख मागिरहेको अवस्थामा प्रशस्तै भेटिन्छन्। नेपालले सन् 2022 सम्ममा निम्न विकसित राष्ट्रको समूहबाट र सन् 2030 सम्ममा मध्यम आय भएको देशका रूपमा माथि उक्लने लक्ष्य लिएको छ। बालबालिकाको आधारभूत आवश्यकता पूरा गर्न सरकारी तवरबाट नै कुनै काम नभएमा देशको ऐन, नियम र संविधानले व्यवस्था गरेर मात्रै केही पनि हुन्न। अब नेपालको संविधानमा घाँस बास कपासलाई मौलिक हकको रूपमा लिइएको छ। मौलिक हक प्रदान गर्नु राज्यको कर्तव्य पनि हो। नै उचित वासस्थानको व्यवस्था गराई यस्तो समस्या समाधानका लागि उचित
चाहिँ कार्यविधि बनाएर सरकार नै अगाडि बढ्नुपर्छ। सरकारले पनि हेरिदिँदाखेरि अनि त्यसपछि एउटा फिक्स कोटेसनमा क्या होइन ठाउँमा लोकेसन बनाएर राखिदिने अनि शिक्षा दिनु नै पर्छ। होइन उनीहरूलाई चाहिँ मेन्टली मोटिभेट गराउनुपर्छ। त्यो लेभलको पिपलहरू हुन्छ उनीहरूलाई चाहिँ डेभलप गर्नुपर्छ। त्यस्तो जब अपर्च्युनिटीहरू उनीहरूलाई जब दिने अनि उनीहरूको बच्चाको अर्गनाइजेसनलाई दिने अथवा केही गरेर चाहिँ उनीहरूको चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ। बालबालिकाको हक अधिकार संरक्षणका लागि जति कानून बनाए पनि व्यवहारमा कार्यान्वयन भएन भने कागजमै सीमित हुन्छ। आजका बालबालिका भोलिका देशका खम्बा हुन् भन्ने मर्म सबैले बुझ्न जरुरी छ। अझै पनि सडक बालबालिका सडकमा उत्तिकै छन् भने यसमा कानून बने तापनि कार्यान्वयन हुन सकेको छैन भने सरकारको पनि ध्यान जान सकेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजेश मामाका साथमा सावित्री जोशी, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सिद्ध्याउन अरू 10 दल आए पनि कुनै फरक नपर्ने स्पष्ट पारेका छन्। एमाले काठमाडौँ महानगर कमिटीले शनिबार काठमाडौँको बसन्तपुरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा ओलीले एमाले सिद्ध्याउन 5 दलीय गठबन्धन बनेको भन्दै अन्य 10 दल आए पनि कुनै फरक नपर्ने बताएका हुन्। उनले एमालेलाई कसैको बैशाखी टेकेर हिँड्नुपर्ने अवस्था नरहेको भन्दै आगामी निर्वाचन एमाले एक्लैले बहुमत ल्याउने दाबी गरे। नेकपा एमाले कसैको बैशाखी टेकेर होइन, आफै चुनाव लड्न सक्षम छ, आफै चुनाव लड्छ, आफै जित्छ। अहिले बल्ल नेकपा एमाले शुद्धिकृत, शुद्ध बनेको, फोहोर नभएको, फोहोर पन्सिएको त्यस्तो एमाले बनेको छ। आगामी निर्वाचनमा सत्ता गठबन्धनका केही दल कङ्ग्रेसको औँला नसमाती हिँड्नै नसक्ने ओलीको तर्क छ। एमाले नेतृत्वको सरकारले मुलुकमा विकासको लहर ल्याएकै कारण सरकारबाट हटाइएको उनले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू र आफ्नो पार्टीलाई सिद्ध्याउन एमालेले चितवनमा महाधिवेशन गर्न लागेको आरोप लगाएका छन्। रौतहटको कटहरियामा शनिबार आयोजित जनसभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले माओवादी र आफूलाई सिद्ध्याउन चितवनमा महाधिवेशन गर्न लागेको भए पनि जनताका तागत अघि कसैको केही नलाग्ने बताएका हुन्। सभामा अध्यक्ष दाहालले आउने निर्वाचनमा माओवादी पार्टी 64 सालको जस्तै 1 नम्बर पार्टी बन्ने दावी गरेका छन्। दाहालले रौतहटवासी लगायत माओवादी नेता कार्यकर्ताहरूलाई एकजुट भएर अगाडि बढ्न निर्देशन पनि दिए। संविधान मार्फत ग्यारेन्टी गरेको संघीयता, समावेशी, समानुपातिक अधिकारलाई बचाउन माओवादीले आगामी चुनाव जित्नुपर्ने भन्दै दाहालले आक्रमक भएर अघि बढ्न पार्टी पंक्तिलाई निर्देशन दिएका थिए। त्यसकारण तिमीहरू चितवन आउँदैछौ भन्ने गरेको छु, तर तपाईँहरूले बुझ्नुभयो होला उनीहरू चितवन गएका हुन्। प्रचण्डलाई र माओवादीलाई माया गर्न गएका त होइनन्, सिद्ध्याउनु गएका हुन्। तर जनताको अगाडि दुनियाँको कुनै पनि ताकतको केही पनि लाग्ने छैन, हामी जित्नेछौँ। अध्यक्ष दाहालले एमालेका अध्यक्ष केपी शर्मा ओलीका कारण संविधान संशोधन हुन नसकेको पनि बताएका छन्। महिला, बालबालिका, मुस्लिम, मधेसवादीको हक अधिकार सुनिश्चित गर्ने गरी आफूले संविधान संशोधन प्रस्ताव प्रतिनिधि सभामा लगे पनि एमाले अध्यक्ष ओलीले रोकेको उनले बताएका छन्। अध्यक्ष दाहालले केपी शर्मा ओली मधेसी जनता विरोधी खलपात्रको रूपमा रहेको आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीको अहंकारी र दम्भ प्रवृत्ति कहिल्यै सफल नहुने बताएका छन्। नेकपा एकीकृत समाजवादी तनहुँ काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमालेमा रहँदा ओलीको अहंकारी र दम्भका साथै सत्ता लिप्सा हावी भएका कारण आफूहरूले विद्रोह गर्नुपरेको बताए। ओली प्रवृत्तिबाट निराश भए समाजवादीमा प्रवेश गर्नेहरूको संख्या पनि बढेको उनको दाबी छ। क्रान्तिकारी रहेनन्, उनले हिजो अन्याय गरेकै हुन्, आफ्नो आशेपाशेलाई मात्रै उठाएका हुन्, आफ्नो प्रशंसकहरूलाई मात्रै उनले ठाउँ दिएका हुन्, योग्य सक्षमहरूलाई होइन भनेर मान्छेले विस्तारै महसुस गर्दै अहिले काठमाडौँ जिल्लामा
केन्द्र तथा प्रदेशबाट बाहिरिनु परेको एमाले अब जिल्लामा पनि शून्यको अवस्थामा पुग्ने नेपालको भनाइ छ। त्यस्तै अध्यक्ष नेपालले असल मान्छे नपाएकाले एमाले पार्टीको झण्डा गैंडालाई बोकाएको भन्दै कटाक्ष गरे। कार्यक्रममा अध्यक्ष नेपालले विभिन्न दलबाट आएका कार्यकर्तालाई नेकपा एकीकृत समाजवादी प्रवेश गराएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा सत्ता साझेदार 5 दलीय गठबन्धनलाई सहमतिमा लिएर एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउने रणनीतिमा लागिपरेका छन्। सत्ता साझेदार दोस्रो ठूलो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि अब एमसीसीलाई सम्झौतालाई टुङ्गो लगाउने मनस्थितिमा पुगेका छन्। एक रिपोर्ट। दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले सड़क र ऊर्जा पूर्वाधार विकासका लागि अनुदान दिने गरी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएको सम्झौता स्वीकार गर्ने वा नगर्ने अधिकार नेपाल सरकार र संसदमा रहेको प्रश्न पारेपछि सत्ता साझेदार 5 दलीय गठबन्धनलाई प्रधानमन्त्री देउवाले विश्वासमा लिएर एमसीसी सम्झौता संसदबाट पारित गराउने रणनीतिमा लागेका हुन्। सत्ता साझेदार राजनैतिक दलमध्ये दोस्रो ठूलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल पनि अमेरिकी सहयोग परियोजना एमसीसी यथास्थितिमा नै संसदबाट पारित गर्न सकारात्मक भएका छन्। शुक्रबार मात्रै दाहालसँग अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले भेटवार्ता गरेका थिए। माओवादी केन्द्र निकट उच्च स्रोतका अनुसार दाहालले एमसीसीलाई धेरै राजनीतिकरण गरेर गिजोल्ने काम भएको भन्दै अब धेरै विवादमा राख्न नहुने धारणा राखेका छन्। उनले आफू एमसीसीको विरोधी नभएको पनि प्रतिक्रिया दिन थालेका छन्। तर पार्टीभित्रका केही नेताहरूले यसको चर्को विरोध गरेका छन्। थोरै पनि यहाँ चाहिँ दायाँ बायाँ भयो भने यो चाहिँ गठबन्धनको सरकार टिक्दैन। त्यसकारणले राष्ट्रिय सहमति के विषयमा जुट्छ त्यसैको आधारमा अगाडि बढाउनुहुन्छ यो सहमतिको लागि। यो के हुन्छ भन्ने कुरा त साझा न्यूनतम कार्यक्रमलाई एकचोटि पल्टाएर हेरौँ। अहिले हामी अगाडि बढ्ने भनेको त्यो न्यूनतम कार्यक्रमको जगमा टेकेर नै जाने हो। एमसीसी पारित गर्ने भनेर प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल दुवैले अमेरिकालाई पत्र पठाइसकेका छन्। यो कुरा स्वयं प्रधानमन्त्री देउवाले खुलासा गरेका थिए। यता सत्ता साझेदार 5 दलीय गठबन्धनकै नेत्री दुर्गा पौडेलले देशको हितमा हो भने एमसीसी पास गर्ने बताएकी छिन्। नीति कार्यक्रममा पनि सरकारको त्यो एमसीसी परेको अवस्था होइन र अब के हुन्छ त्यो हेर्न बाँकी छ। हामीले चाहन्छौँ कि यी विवादित विषयहरू अहिले नआओस्। अहिले चाहिँ सुचारू रूपले कामहरू अगाडि बढाएर लैजानुपर्ने अहिलेको सरकारको आवश्यकता त्यो पनि हो र त्यसैलाई प्राथमिकता दिएर जानुपर्छ भन्ने कुरा हाम्रो छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता साझेदार 5 दलीय गठबन्धनले नेकपा एमालेलाई एमसीसी सम्झौताका विषयमा पछिल्लो विकसित घटनाक्रम आफ्नो दललाई जानकारी नगराएको र यस विषयमा छलफल गर्न नचाहेको कुरा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूसँग शुक्रबार भएको भेटमा बताएका थिए। सरकारले विपक्ष दलसँग सहकार्य गर्न चाहेमा एमसीसीका विषयमा सकारात्मक हुन सक्ने नेकपा एमालेले संकेत गरेको छ। पहिलो कुरा त सरकारको दृष्टिकोण के हो यसमा क्लियर आउनु पर्यो। दोस्रो, यो प्रस्ताव पास गर्नको लागि उहाँहरूलाई प्रतिपक्षको सहायता आवश्यक पनि पर्दैन किन 165 प्रदेशसभामा उहाँहरूको सदस्य सङ्ख्या छ गठबन्धनको पक्षमा। त्यो नै यो प्रस्ताव पारित गर्नका लागि काफी हो। यदि उहाँहरूले होइन हामीले मात्रै नसक्ने भयौँ यसका निम्ति प्रतिपक्षको सहायता चाहियो भनेर फर्मल्ली उहाँहरूले भन्नुभयो भने त्यति बेला हामीले हाम्रो दृष्टिकोण चाहिँ सार्वजनिक गर्छौँ। एमसीसी सम्झौता नेपालले राख्ने नराख्ने नेपाल सरकारको निर्णयमा भर पर्ने विषय भएकोले सरकारले वृहत रूपमा छलफल गर्न आवश्यक देखिएको छ। नागरिक समाज, बुद्धिजीवी वर्ग, कानून व्यवसायी र देशका सम्पूर्ण राजनैतिक दलका नेतासँग छलफल गरेर राष्ट्रिय सहमति कायम गर्नु अहिलेको आवश्यकता हो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अमृत भट्टका साथ हरिशरणको रिपोर्ट। नेकपा माओवादी केन्द्र समाजवादीले एमसीसी सम्झौता रद्द गर्न 28 गतेसम्मको अल्टिमेटम दिएको छ। शनिबार काठमाडौँको खुला मञ्चमा आयोजित एमसीसी सम्झौता विरुद्धको विशाल आमसभामा बोल्दै नेकपा माओवादी केन्द्र समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकीले सत्ता गठबन्धनलाई एमसीसी सम्झौता रद्द गर्न 28 गतेसम्मको अल्टिमेटम दिएका हुन्। अध्यक्ष बुढाथोकीले यदि कुनै पनि हालतमा एमसीसी संसदबाट पास गरे आफ्नो पार्टीले त्यसको प्रतिकार गर्ने बताए। अब हामी पनि अल्टिमेटम दिन्छौँ। अबको 28 गतेभित्र, अब आउने 28 गतेभित्र नेपालका शासक वर्गहरू
तपाईँहरू सत्तामा रहेका वर्गहरूले एमसिसी नेपालमा चाहिँदैन भन्न सक्नुपर्छ। यदि चाहिँदैन भन्न सक्नु भएन भने नेपाली जनताले 2 करोड 3 करोड नेपाली जनताको हस्ताक्षर सहितको हामी अमेरिकालाई चिठी पठाउनेवाला छ र अन्तिम अल्टिमेटम दिँदैछ र त्यो एमसिसी पास गर्ने दिनमा नेपालमा बन्दुक पड्किनेछ। यो कुरा लेखेर राख्नुहोस्। कार्यक्रममा विप्लव नेतृत्वको नेकपाका नेता चिरञ्जीवीले सरकारले आफ्नो पार्टीसँग सरकारले गरेको 3 बुँदे सम्झौता अक्षरशः पालना नगरी विद्रोह गर्ने चेतावनी दिए। प्रतिबन्ध लाग्यो 3 बुँदे सहमतिसहित हामी खुल्ला परिस्थितिमा आएका छौँ। हामी सरकारलाई भन्न चाहन्छौँ यदि तपाईँ 3 बुँदेमा इमान्दार हुनुहुन्न भने भर्खरै तालिबानको विद्रोह सायद तपाईँले सिक्नु भएको छ नि, देख्नु भएको छ नि। यो कुरा याद राख्नुहोला। विप्लवको पार्टी जिउँदो छ। विप्लवको पार्टीले क्रान्ति रोकेको छैन। एकीकृत क्रान्ति अगाडि बढिरहेको छ। म खबरदारी गर्न चाहन्छु यदि 3 बुँदे सम्झौतालाई अक्षरशः पालना गर्नु भएन भने नेपालमा विद्रोहको झिल्का छुट्छ। कार्यक्रममा अधिकांश वक्ताले एमसिसीको चर्को विरोध गरेका थिए। यदि सरकारले एमसिसी पास गरे देशमा आगो बल्ने चेतावनी दिएका थिए। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिका होस् या उपत्यका बाहिर सामुदायिक कुकुरहरूको बिगबेगे बढ्दो छ। यसले दुर्घटना निम्त्याउनेदेखि कुकुरको टोकाइबाट लाग्ने रेबिज रोगका कारण वर्षेनी ठूलै संख्यामा नागरिकले ज्यान गुमाउनु परेको छ। तर यस्ता कुकुरहरूको नियन्त्रण तथा व्यवस्थापनमा खासै ध्यान दिएको पाइँदैन। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाका धेरै स्थानहरूमा सामुदायिक कुकुर अनियन्त्रित रूपमा हिँडिरहेको देख्न पाइन्छ। तपाईको घर टोलमा पनि सामुदायिक कुकुरहरू यसरी अवश्य पनि हिँडिरहेका होलान्। कतिपय साइकल तथा मोटरसाइकल यात्रु तथा पैदल यात्रुलाई यस्ता कुकुरहरूले झम्टेर टोकेका थुप्रै उदाहरणहरू छन्। साँझ र बिहान चहल पहल कम भएको मौका छोपेर सडकमा कब्जा नै जमाउँछन्। मान्छे देख्यो कि भुक्न थालिहाल्छन्। पछिल्ला दिनमा यसरी कुकुरको संख्या अत्यधिक बढ्दै जानु र नियन्त्रणका लागि जिम्मेवार निकायले व्यवस्थापन नगर्दा आफूहरू निर्धक्क भएर हिँड्न समेत नसकेको नागरिकको गुनासो छ। मलाई जहाँसम्म लाग्छ 25 to 50% मान्छेहरू काठमाडौँमा यो कुकुरको टोकाइले रेबिस सुई लाउनु परेको छ होइन। यो पनि एकदम ठुलो समस्या हो। तर सरकारले यसमा चाहिँ केही नगरेको जस्तो लाग्छ मलाई चाहिँ भन्दाखेरि होइन। त्यही भएर सरकारको ध्यान आकर्षण जान एकदम जरुरी छ। अब यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ टोक्दाखेरि रेबिज लाग्नेदेखि लिएर अब यो राम्रो पनि देखिँदैन। कुकुरहरू यसरी छाडा छोडेको त्यति सिभिलाइज पनि देखिँदैन सोसाइटी। त्यही भएर मलाई यो चाहिँ अलि ठुलै प्रब्लम हो जस्तो लाग्छ। वर्षेनी कुकुर व्यवस्थापनका लागि करोडौं रुपैयाँ खर्च हुने गरेको महानगरपालिकाको तथ्याङ्क छ। हाल काठमाडौँ महानगरपालिका भित्रका सार्वजनिक स्थानमा करिब 25,000 कुकुर रहेको महानगरपालिकाको तथ्याङ्क रहेको छ। जसमध्ये 2,000 कुकुरलाई रेबिजको खोप लगाइएको छ। 6,000 कुकुरको बन्ध्याकरण गरिएको छ। यस वर्ष थप 16,000 देखि 22,000 सम्म कुकुरहरूलाई रेबिज विरुद्धको खोप लगाउने महानगरपालिकाको लक्ष्य रहेको महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलको भनाइ छ। यो आर्थिक वर्षभित्र हामीले चाहिँ 6,000 सामुदायिक कुकुरहरूलाई बन्ध्याकरण गर्ने, त्यसपछि 16,000 कुकुरलाई चाहिँ रेबिज लगाउने, 16 देखि 22,000 सम्म पुनः रेबिज लगाउने कुराहरू छ। र अहिले चाहिँ हाम्रो सुरु चाहिँ 13, 14, 15 वडामा चाहिँ हामीले रेबिज लगाउने कामहरू चाहिँ हामीले चाहिँ गरिरहेछौँ। सामुदायिक कुकुरले टोकेपछि समयमै उपचार अथवा रेबिज विरुद्धको सुई लगाएन भने रेबिज लाग्ने गर्दछ। अझै अनियन्त्रित रूपमा फैलिएर हिँड्ने कुकुरहरूले टोके पश्चात निकै जोखिम हुन्छ। रेबिज लागिसके पश्चात निको हुने कुनै सम्भावना छैन। जब रेबिज लाग्यो तब मानिसको मृत्यु निश्चित जस्तै हो। रेबिज रोग पुरानो भए पनि यसको नियन्त्रणको निम्ति सरकारवालाहरूले प्रयास गरेको दावी गरे तापनि कुकुर नियन्त्रणमा भने खासै ध्यान दिएको पाइँदैन। क्यामेरामा अमृत भट्टका साथमा दीक्षा गौतमको रिपोर्ट। अब आर्थिक समाचार।
सरकारले रुग्ण अवस्थामा रहेका पुराना उद्योग एवं सार्वजनिक संस्थानहरूको व्यवस्थापन सुधार गरेर नयाँ मोडलका साथ सञ्चालनको तयारी गरेको छ। व्यवस्थापनमा सुधार गरेर उत्पादकत्व वृद्धि गर्नेतर्फ ध्यान दिने हो भने सबै रुग्ण उद्योग र संस्थानहरू नाफामा गई समृद्धि हासिल गर्न सकिने भन्दै विज्ञहरूले सञ्चालन गर्नुपर्ने सुझाव दिएका छन्। एक रिपोर्ट। सन् 1930 को विश्वव्यापी आर्थिक मन्दीपछि अर्थतन्त्रलाई गतिशील बनाउन वस्तु तथा सेवाको उत्पादन एवं बिक्री वितरणमा बजार संयन्त्र एवं निजी क्षेत्रले सबल ढङ्गले काम गर्न नसकेपछि संसारभर सार्वजनिक संस्थानको उदय भएको हो। आम सर्वसाधारणका लागि सुलभ मूल्यमा अत्यावश्यक वस्तु तथा सेवा उपलब्ध गराउन र विकास निर्माणका क्रियाकलापहरूलाई तीव्रता दिने उद्देश्यले नेपालमा विक्रम सम्वत 1993 मा विराटनगर जुट मिलको स्थापना भई सार्वजनिक संस्थानले गति लिएको थियो। तर पछिल्लो समय सार्वजनिक संस्थानले उद्देश्य अनुरूप कार्य गर्न नसकेको र सुस्त व्यवस्थापन हुन नसक्दा आधा जसो घाटामा गइरहेको भन्दै अर्थविदहरूले औचित्य सकिएको बताउन थालेका छन्। संसारभरिकै अभ्यासले के देखाएको छ भने सार्वजनिक संस्थानहरू चाहिँ पहिलो तिनीहरूको दुर्गुण भनेकै तिनीहरू भ्रष्टाचारको अखाडा हुन्छन्। त्यसो भएर तिनीहरूलाई राख्नु औचित्य सक्यो। 7औं पञ्चवर्षीय योजना 2047 सम्म आइपुग्दा संस्थानको संख्या 62 पुगेको थियो। पछिल्लो समय यो संख्या 44 मा झरेर ती अस्तित्वमा रहेका छन्। त्यसमध्ये 38 मात्र सञ्चालनमा छन्। 30 वटा संस्थानलाई निजीकरण समेत गरियो। निजीकरणपछि उद्देश्य विपरीतका कार्य भए र बन्द पनि भए। केही गाभिएका छन्। अब सरकारले बन्द अवस्थामा रहेका सबै रुग्ण उद्योग पुनः सञ्चालनको तयारी गरेको छ। सरकारी, निजी र सहकारी सबै क्षेत्रको संयुक्त संलग्नतामा नयाँ मोडेलका साथ सबै रुग्ण उद्योगलाई सञ्चालन गरिने अर्थमन्त्री जनार्दन शर्माले बताएका छन्। बजारलाई नियन्त्रण र उत्पादन एवं रोजगारी वृद्धि गर्ने सबै उद्योग एवं संस्थानलाई सञ्चालन गर्नुपर्ने बाहिरी पक्षको भनाइ छ। जुन कुरा अब निजी क्षेत्र राम्रोसँग आइसकेको छ त्यो ठाउँमा सरकार वस्तु चाहिँ हुँदैन। तर जुन अति संवेदनशील वस्तु छ जस्तै खाद्यान्न, तिहार आयो उसले म काठमाडौँ उपत्यकामा 10,000 टन चिनी चाहिँ म बेचिदिन्छु, खुला छ। यति एउटा न्युज एक सेन्टेन्सको आयो भने बजार कमाइन्छ। त्यस्तो ठाउँमा चाहिँ हामीलाई बजारलाई सिग्नल दिने ठाउँमा हामीलाई चाहिन्छ जुन जनताका आधारभूत आवश्यकता। संस्थानहरू र रुग्ण उद्योगबारे अध्ययन गर्न 1 वर्ष अघि सरकारले पूर्व सचिव दीपक सुवेदीको संयोजकत्वमा एक उच्च स्तरीय समिति बनाएको थियो। त्यो समितिले गोरखकाली रबर उद्योग, भेरकुटी कागज कारखाना, हरिसिद्धि इट्टा टायल कारखाना लगायत सबै उत्पादनमूलक उद्योगलाई पुनः सञ्चालनमा ल्याउनु पर्ने सुझाव दिएको छ। चुस्त व्यवस्थापन र उत्पादन एवं रोजगारी बढाउन सक्ने रुग्ण अवस्थामा रहेका उद्योगलाई सञ्चालन गर्नुपर्ने समितिको राय थियो। सरकारी नियन्त्रण बढी नहोस् र निजी उद्योगसँग जुन यहाँले भन्नुभएको छ सहकार्य गरेर आफआफ्नो पार्टबाट आफआफ्नो भूमिकामा चाहिँ जिम्मेवार भएर लाग्ने हो भने यो सबै उद्योगहरूको एकदम राम्रोसँग सम्भावना छ र उद्योग चलाउनुपर्छ। विशेषज्ञ व्यक्तिहरू र त्यो विषयको ज्ञान भएको मान्छेले त्यो यदि बोर्ड चाहिँ हेर्ने हो भने त्यसलाई अलिकति त्यसको हेराइमा फरक हुन्छ। सबै ठाउँमा करिब भनौँ न 25% बढी कर्मचारीहरू कार्यरत छन्, तलब भत्ता सुविधा खाएर काम पाइराखेका छैन। तेस्रो कुरो चाहिँ अलिकति सरकारको उदासीनता पनि लाग्छ मलाई। उत्पादन एवं सेवा क्षेत्रमा रहेका वा बन्द भएका सबै संस्थान र उद्योगहरूको सुधार गरी देशमै उत्पादन वृद्धि गरी आयात प्रतिस्थापनसँगै देशलाई फाइदा पुर्याउनतर्फ यति बेला ध्यान दिनुपर्ने जानकारहरूको राय छ। कुशल व्यवस्थापक राख्न सकेर नीति नियमलाई त्यत्तिकै सहजीकरण गरिदिने हो भने पक्कै पनि ती रुग्ण अवस्थामा रहेका उद्योगहरू र सार्वजनिक संस्थानहरूले नाफा दिन सक्छन्। सँगसँगै देशमा रोजगारी उत्पादन दिएर आर्थिक समृद्धिमा टेवा पुग्ने देखिन्छ। क्यामेरामा अमृत भट्टका साथ हरिशरण न्यौपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको आन्ध्र प्रदेशमा 2 दिनदेखिको निरन्तर वर्षाका कारण आएको बाढीमा परि कम्तीमा 15 जनाको ज्यान गएको छ।
बेमौसमी वर्षापछि आएको बाढीमा परि 100 भन्दा बढी बेपत्ता भएको सुरक्षा अधिकारीहरूलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। बाढीका कारण ठूलो क्षति भएको र प्रभावितहरूको खोजी तथा उद्धार कार्य भइरहेको सुरक्षा अधिकारीहरूले जनाएका छन्। बाढीले आन्ध्र प्रदेशका चित्तूर, कडापा, कुर्नूल र अनन्तपुर जिल्लामा धेरै असर गरेको छ। हराएका व्यक्तिहरू जीवित भेटिने सम्भावना कम रहेको पनि उद्धारमा सहभागीहरूले बताएका छन्। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा क्लबले हिमालयन शेर्पा क्लबसँग बराबरी खेल्दै अङ्क बाँडेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा सङ्कटाले हिमालयनसँग 1-1 गोलको बराबरी खेलेको हो। खेलको 60औं मिनेटमा लक्ष्मण रुचालले गोल गर्दै सङ्कटालाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 64औं मिनेटमा त्रिदेव गुरुङले गोल गर्दै हिमालयनलाई 1-1 गोलको बराबरीमा ल्याए। खेलमा सङ्कटाका लक्ष्मण रुचाल म्यान अफ द म्याच चुनिए। आजको दोस्रो खेलमा 3 स्टारले च्यासललाई पराजित गरेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेस र एमालेको महाधिवेशनमा पदका लागि महाभिडन्त। महासचिवमा त्रिपक्षीय प्रतिस्पर्धा। रामचन्द्र पौडेल समूह विभाजित। साझा उम्मेद्वारका लागि प्रयास जारी। माओवादी केन्द्र आजदेखि अधिवेशनमा। पहिलो दिन वडाको नेतृत्व चयन। राष्ट्रिय सम्मेलन अघि सबै तहमा नयाँ नेतृत्व आउने। केन्द्रमा भने प्रचण्डको निर्विकल्प। नेपालमा अझै पनि सडक बालबालिकाको अवस्थामा सुधार आउन सकेन। काठमाडौँकै सडकमा मागेर खानेको संख्या बढ्दै संवैधानिक अधिकार पनि कार्यान्वयन भएन। नेपालमा बेवारिसे कुकुरका कारण रेबिज रोग नियन्त्रण चुनौतीपूर्ण बन्दै। काठमाडौँका सार्वजनिक स्थानमा मात्रै 25,000 कुकुर व्यवस्थापनमा सरकारी निकायको बेवास्ता। धराशायी बनेका पुराना उद्योग तथा संस्थानहरूको व्यवस्थापन सुधार गर्ने सरकारको तयारी। उत्पादकत्व वृद्धि गर्नेतर्फ ध्यान दिन विज्ञहरूको सुझाव। बेमौसमी वर्षापछि आएको बाढीमा परि भारतको आन्ध्र प्रदेशमा कम्तीमा 15 जनाको ज्यान गयो। सयौं बेपत्ता। खोजी तथा उद्धार कार्य जारी। र ए डिभिजन लिगमा हिमालयन शेर्पा र सङ्कटाबीच 1-1 गोलको बराबरी। च्यासललाई 3 स्टारले 3-0ले हरायो। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।